everyone, Sewaro, Namaste, welcome back. तपाईँहरूलाई हाम्रो अर्को ब्लगमा तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला आज हामी के गर्न गइरहेको छौँ. यस, वी आर डुइङ मुकबाङ टुडे. र आज चाहिँ हामी को को छौँ भने मेरो दिदी जेठी माइली अनि म चाहिँ कान्छी. हामी तिनजना दिदी बहिनी अनि जेठी दिदी माइली म चाहिँ कान्छी अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छा ज्वाइँ. अनि उहाँ चाहिँ यहाँ पब्जी खेल्दै हुन्छ. उहाँ चाहिँ पब्जी लभर हो नि त. अनि पब्जी खेल्दै हुन्छ. कोसँग खेल्नु भएको पब्जी? नानाहरूसँग खेलेको. को नाना? जेठी सासु नानाहरू. जेठी सासु नानाहरूसँग चाहिँ गेम खेल्दै हुन्छ. उहाँ चाहिँ फेरि पब्जी लभर, अबे बोलाएको पनि सुन्दैन है. खेलेको खेले खेलेको खेले गर्नुहुन्छ. वाक्कै लाग्छ मलाई त घरिघरि त तपाईँहरूलाई कस्तो लाग्छ कोनि. तपाईँहरूको बुढा पब्जी खेल्छ कि खेल्दैन कमेन्ट गर्नु होला है त्यहाँ गएर. र अब चाहिँ म सामानहरू रेडी गर्छु चटपटेको लागि. अनि कसरी म चाहिँ कसरी चटपटी बनाउँछु भनेर तपाईँलाई यो भिडियो मार्फत पनि देखाउँछु ल. त्यस्तो मजाले त आउँदैन त्यही पनि म चाहिँ कसरी बनाउँछु भनेर चाहिँ देखाउँछु तपाईँहरूलाई. बहुत धेरै सपिङ गरेर हामी आइसकेको छौँ. चटपटीको लागि तयार गर्दैछन् मेरो श्रीमती रिउले. यो चाहिँ हो हाम्रो नेपालीहरूकोमै हुनुपर्ने चिज. के भन्छ यसलाई? यसलाई भन्छ आई बेजहरू. आरीमा हालेर चटपटी बनाउनु पर्छ. कतिवटा कुराहरूको नाम आरी हुन्छ होइन? कतिवटा कुराको नाम यस्तो काट्नेलाई पनि आरी भन्छ. आरा त्यो ठुलो काट्नेलाई, ठुलोलाई काट्नेलाई आरा भन्छ. त आरी भनेको सानो हातेलाई हाते आरी भन्छ. यो दुध पनि पकाउँदैछ. दुध त मैले नानीलाई सत्यहरूलाई त्यो मिर्सेक गर्दैन. अनि यहाँ चाहिँ छ हाम्रो अब के अरे चटपटीको लागि रेडी सामानहरू गरिरहेको छ मैले. काँक्रो, काँक्रा, चिल्ली, टमाटो, प्याज, आलु. अनि यो चाहिँ अघि मैले भर्स बनाएको सस, रेड सस रहेको छ. प्रोफेसनल चटपटी बाल्ने हुन्छ मलाई. र पछि जिन्दगीमा गीत गरी खाएन भने, गीत गाएर गरी खाएन भने चटपटी बनाएर खान सक्ने क्षमता भएको केटी चाहिँ यो केटी. यो केटी बुढी मेरी प्यारी श्रीमतीज्यू, तिमी बाहेक मेरो को छैन संसारमा. यहाँ बाहिर चटपटी पसलहरू खासै देख्दिनँ कि म. यहाँ बाहिर बुढी चटपटी पसल जस्तो पानीपुरी पसल खोलेर बुढेर राखिदिनु पर्ला जस्तो लाग्दैछ मलाई. के छ विचार? एउटा ऊ किनेर, एउटा ठेला किनेर मेरो बुढीलाई ठेलामा स्याटा लगाएर लगाइदिन्छु. फर्स्ट भयो काँक्रो. यतिकै म ब्रेक गर्न चाहन्छु. मालदो आँप खान चाहन्छु. सबैभन्दा फलफुल मलाई सबैभन्दा मनपर्ने नै आँप हो. जेठी सासुले खाँदै हुन्छ काँक्रा. कस्तो छ काँक्रा भनिदिनुहोस्. साह्रै लजाले चिनाउने चाहिँ ल. चटपटीको लागि चाहिँ यहाँ आलु, टमाटर, काँक्रा, धनियाँ अनि यो प्याज अनि चिल्ली र यहाँ सस. अब चाहिँ खोर्सानी रेडी भइसकेको छ. तेल छ यहाँ. वाइ वाइ चाहिँ नभेटेर वाइ ड्याम छ कि त्यही भएर एक दुई साउँछ मान्छेहरू. के अरे पनि मामा भन्थ्यो नि त. वाइ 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 रहेछ क्या. के अरे जिराको धुलो ल, जिराको धुलो हो हिजो. यो चाहिँ तोरीको धुलो अघि बिहान मैले गरेको. अनि त्यसपछि स्वाद अनुसार स्वाद अनुसार नुन तपाईँले धेरै नुन नलगाउनुहुन्छ किनकि यो घर चाउचाउहरू बनाउनुहुन्छ नि त. त्यही भएर
रेड चिल्ली तेल हाल तेल हेर हुन्छ दिदा भगवान न कति छ त दिदा अघि दिदी खानु बोलाएको आउँदै छैन हौ तपाईँहरूलाई थाहा छैन भने ऊ चाहिँ मेरो ट्विन सिस्टर हो गङ्गा राई हाई ट्विन सिस्टर ट्विन्स एकै दिन जन्मेको हामी चाहिँ तर अनुहार त मिल्दैन त अनुहार चाहिँ मिल्दैन खोइ किन हो यो के को गल्ती हो थाहा छैन कसो गल्ती हो थाहा छैन ला मुख भर पानी आइसक्यो गाई मुख भर पानी आइसक्यो यसरी बन्छ एक एक आरी चटपटे सब कुरा तयार भइसकेको छ हाम्रो र यहाँ के बनाउनु भएको अरे जमुनाजी मिल्क सेक दुधमा आइसक्रिम हालेर कसरी बनाएको हो घोल्ने त्यसलाई मिल्क उमालेर यता हेर नमस्ते गर दुईजनाले सधैँ नमस्ते गर यता हेर यहाँ नमस्ते गर न छिटो प्लिज लाइक एन्ड कमेन्ट एन्ड सब्सक्राइब भने सबैभन्दा बाबु टेस्ट गर चाखा त कस्तो भयो मिठो मजा वाह के रहेछ फ्लेभर के रहेछ दुध अनि अरू आइसक्रिम आइसक्रिम आइस खाएर चाख्नु देऊ न हौ आइसक्रिम हौ खाँदैन तिमी म ट्राई गर्ने पहिला आइसक्रिम पनि एक ट्राई गर्छु यो देखाउ न कहाँ ऊ आएको कस्तो मिठो कसरी यस्तो बनाउनु जान्ने तिमीले मिठो छ खाइज सत्याङ मिठो छ सासै नगरिहाल्छ र मेरो ग्रुपमा मेसेज आइसक्यो भोलि ज्ञान छ अरे विश्व हाम्रो विश्व लिम्बू काकाले गर्दै ल ज्ञान छ भोलि भनेर गाइस तपाईँहरू पनि यस्तो बनाएर खान चाहनुहुन्छ भने सर्वप्रथम तपाईँहरूले किन्नुपर्ने छ दुध मिक्सर पनि यस मिक्सर चाहिन्छ त्यहाँबाट तपाईँहरूले किन्नुपर्छ दुध दुधलाई उमाल्नु पऱ्यो दुधमा उमालेपछि ओरियो बिस्कुट हाल्ने हो ओरियो बिस्कुट हाल्ने मिक्सरमा दुध हाल्ने त्यहाँबाट तपाईँले आइसक्रिम किन्ने भेनिला जुनै फ्लेभर तपाईँहरू मनपर्छ आइसक्रिम किन्ने त्यहाँबाट आइसक्रिम पनि हाल्ने अरू के हाल्यो बुढी अनि आइस आइस अनि चिनी पनि थोरै हाल्नु कति मिठो आइसक्रिम तल परेछ कि अहिले बोल्नु जाँदैन कि आइसक्रिम खानु सकिनँ भनेको कि आइसक्रिम खानु दिएन र चटपटे खाने कार्यक्रम हुन आँटेको छ अब जमुनाजीले सर्भ गर्दै हुन्छ चटपटे चटपटे खाने चटपटे खाएर गाइस हाम्रो छेउमा त हामी यहाँ परदेखि तपाईँको खोला छ खोला लास्टै रातभरि दिनभरि पानी परेर लास्ट
निकै ठुलो पढेको थियो अनि हामी खोला पनि हेर्न जाने भन्ने कुरो भइरहेछ नानाहरू त गइसक्नु हामी जाने हो र खोला हेरेर आउनुपर्छ ल यहाँ छ माउन्टेन ड्यू डर्के आगे जिते र यहाँ छ चाटपडे ज्ञानी मान्छेलाई Wow. Abhi. Thank you, Anikoi. Thank you, Vandana. Thank you. Ra abo ami sarvatham cheers garna atirayeko chu. Sarvatham ami cheers garne bhaneko yela ho. Guys, eta herne haina, guys yaha herne la camera ma. Ready 1 2 3. Oh, cheers. Au kona raicha. Darte age jeet hai. तपाईँलाई पिरो भएको खण्डमा आम खान सक्नुहुन्छ हेर हामीलाई यतिमै पिरो हुँदैन कसरी खान्छ मेटौ हुन्छ ल झापाले चट पर्यो डल्ले खोल्छ अनि लोकल कहाँकोहरू हो मिठो छ बुढी थ्याङ्क यू सो मच फर झापाले चटपडे मन पिरो भयो चाहिँ न तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ तपाईँहरूले लेखिहाल्नु भयो सुरुदेखि कसरी बनाउँदैछ सबभन्दा के चाहियो तिल तिल चाहियो तिलको पिठो त्यहाँबाट तिललाई घोल्ने पिठो बनाउने त्यो हुन्छ पिन्ने उसके बाद चाहियो भुजा प्याज काँक्रा कागती टमाटर खोर्सानी तेल अनि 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 कागत कागज भन्छ अरू के चाहियो चाउचाउ कुरमुरे सुरमुरे आलु अनि तपाईँले यो सस के भन्छ होइन झन्
समझाने को मैं कुरी खुई त्यतिलाई टाइमिंग मिलाएर घोल्ने त्यो पछि बनिन्छ यति मिठो झटपटे पिरो भयो क्या जस्तो पुरा त त्यति भयो चटपटे बनियो त्यसमा अलिकति के चाहियो भने थोरै माया पनि मिसाउनु पर्छ मिठो त्यहाँबाट फिलमा बनाउनु पर्छ माया मिसाएर होइन बास हेलो अनि मेरो बालीमा गुटगुट कुरा भन्दौ त मेरो बालीमा गुटगुट छ गुटगुट मेरो बारे म कस्तो छु भनेर भन न त गाई छले म कस्तो खालको मान्छे हो भन्दा त गाई म कस्तो खालको मान्छे हो भाइ म मेरो बालीमा एक्सप्लेन गर न म कस्तो लाग्छ तिमीलाई म राम्रो अनि अरु त्यो अरु यदि अनि गोली हान मलाई चाहिँ गोली हानमा दिने अब ध्यान मखा दिन आफ्नो यो एले हुन्छ के आ पाउन भइसक्यो यो तिम्रो यो मेरो तपाई भन्छ यस्तोमा लाग्यो थियो मेरो र धेर पिरो भयो किनकि पुरा फिल्डमा आएर डल्ले खोर्सानी ल्याम के मान्ने नि त मैले तिमीले मैले पनि तर बुढी चटपटे चाहिँ चटपटे चाहिँ सासूआमा भने जस्तो बनाएछौ होइन अगाउँदै गएको थियो यस्तै आलु सालु काँक्रा काँक्रा खोज्दै खाने हो च्याक च्याक दियोस् फेरि पनि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद 10K सब्सक्राइबर भएको छ एकदम खुसी लागेको छ त्यो भएपछि हामीलाई एउटा थप ऊर्जा मिलेको छ भनौँ न हामीले ब्लग गर्न लगाउनु छोडिसकेको थियौँ त्यो 10K पुगेपछि चाहिँ यति धेरै माया गर्ने मान्छेहरू हुन्छ तपाईँहरू भनेर चाहिँ हुन्छ नि हामीले अब केही ब्लगहरू चाहिँ हाल्न थालेको छौँ लगभग हालिराख्छौँ कहिलेकाहीँ है तपाईँहरू अझै धेरै माया जताउँदै जानुहोला अनि त्यही हो लाइक कमेन्ट बास गर्दै पुग्छ सेयर सेयर गरिराख्नु पर्दैन तपाईँले हेर्दै पुग्छ 2000 सब्सक्राइब गिव मी 1 मिलियन लाइक्स मिलियन यस कति मिलियन डेली इन्फिनिट लाइक चाहियो कलाई हाउ मेनी पीपल आर हामीले नो इन्फिनिट सब्सक्राइबर चाहिन्छ हाउ मेनी पीपल आर इन नेपाल हाउ मेनी पीपल आर देयर इन नेपाल के यो त हर्का साम्बाङले मिलेन भने चाहिँ भयो यार देयर आर 30 मिलियन पीपल इन नेपाली कति मिलियन अरे हैन के पीपल There are 30 million people in Nepali. Wow. 30 million or the sir? 30 million ki 3 million? I have 30. I have a many proof. Yes. I have a many proof. Million ni bhanana 1 million like. Ke bhanche tha cha? Mala paisa din na manche paisa dinu bhanne cha. Tero ma le. Ke re? जस्ती के
Bye guys. Thank you so much for watching our video. Keep loving, keep supporting. Don't forget to like and share, subscribe. Because in Dhamla YouTube channel, Sevaro.